na jau babu saudi ra katara gao gawei ma ai pu jo matara na jau babu saudi ra katara gao gawei ma ai pu jo matara la la thaga janta bhul parsau bodma gira kholti a to kana phar gai chha to teso gana hona yo banda 14 sal banda agari gole यस्तो गरेर जनता भुलाए उनको खोल्टी भरे बोर्ड लगेर आए बेला उनीहरू चाहिँ उनको सुरक्षा गरेर हामीले केही पनि गरेनन् हाम्रो भाडा चिन्न सकेन बल्ल बहादुर भण्डारीले तिरे हाम्रो भाडा बल्ल हामीले अब दुध बल्ल प्याउने छौँ खम्बीलाई खम्बीलाई दुध प्याउने छौँ हरि भण्डारीलाई दुध प्याउने छौँ हामीले हाम्रो धारणीमा मै पाटिनु पर्छ हाम्रो धारणीमा हाम्रो दारको धानीमा मै पाटिनु पर्छ खम्बिर जिउले र हरि भण्डारी जिउले सानो बाजा टिन्टी मिन्टी ठुलो बाजा घुन दाखल गर्न हुन्न जय बोलो कुताले फलम खान्छ खैले कासा खान्छ कसकुताले फलम खान्छ खैले हरि बहादुर खम्बिर जिलाई जिताउने छु मैले साइली मै चौरी गाई चरोली मै माटु बनाइमा कुइने गाउँको आलु चाना क्या मिठोले खाइयो कुइने गाउँको आलु चाना क्या मिठोले खाइयो जमन गरी हुन्न हजुर पक्का जमन चाहियो साइली रिमाई चौरी गाई जरोरी माइ मधु बनाइमा सलाम हिमालयको पल्लपट्टि हलहालेको साग छ हिमालयको पल्लपट्टि हलहालेको साग छ हाम्रो नेता हेर्दाखेरि देलन जस्तो लाग्छ साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइमा साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइमा सानो बाजा टिन्टी मिन्टी ठुलो बाजा घुन्न सानो बाजा टिन्टी मिन्टी ठुलो बाजा घुन्न यति रमन गरेपछि बैमन गर्न हुन्न साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइमा साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइमा राती जो रुने छैन डुने छैन जाउला हड राति निधारुमा अबिरिटुको शिरमा फुल पाथी साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइमा साइली रिमाइ चौरी गाई जरोरी माइ मातृ बनाइ खम्बिर हरि भण्डारी हाम्रो छातीमा दुई हात दुईले नमस्कार गर्न आउनुभयो हामीले हरि भण्डारी खम्बीलाई जिताउने छौँ र तपाईँहरूले हाम्रो सुरक्षा पनि हेर्नु हाम्रो पीरमर्ग पनि हेर्नुपर्छ अवश्य हाम्रो यो कोरेसरा खोलामा हामीलाई गाडी पुलको आवश्यक परेको छ झोलै पुलको आवश्यक परेको छ यो बनाइदिनु पऱ्यो तल र यो तपाईँहरू आउँदै देख्नुभयो त्यहाँ पहिरा भटिजान्छ यहाँ डोजर आउँदै फोटेको बाटो सही राख्नु परेको छ यहाँदेखिबाट हामी यी अब यो खेतीबारी लग्यो भने अब हाम्रो काम सकिन्छ सुरु हुनु पऱ्यो हामी कुइने खानेबाट उहाँ घाइसकेर खरिपोटमा गाडी बाटो जोड्नु पऱ्यो हामीलाई त्यो बाटो आवश्यक पऱ्यो हामीलाई आई सालमा हामीलाई यो गाउँको उयो फराहारदेखिबाट झिरीबारी डाँडाबाट बालचुली बालचुलीबाट रुवाचौर डाँडा त्यहाँबाट ढिगाट त्यहाँबाट धरगढी बिस्टामा हाम्रो नि बाटो पुग्नुपर्छ यसपालि खम्बिर दाईलाई र मलाई विजय गर्नुहोस् हजुरको सेवा गर्नेछौँ तर काम गर्नेछौँ पल्लो खोलामा फुल पाठी ल आशीर्वाद लागोस् सेवा गर्न पाऊँ तपाईँहरूको भाग्यले डोटो भात मुहमा पसोस् जित्ने हामीलाई पनि हेर्ने अलिक किन भोट पनि गर्नुहुन्न ल ल फकाइ छकाइ छकाइ जनता भुल पार्छौ भोटमाजी र खोल्टी हाल्छौ कन्न फरेको छातो तपाईँले पनि यही मगाऊ हो हामीले धर्म छान्नुहुन्न हामीले दिनै पर्छ पातली मै बसाको ठाउँमा किन बजाउ मुरली पा कुकुर भोच हजुर रानी बनमा कुकुर भोच हजुर रानी बनमा भाले बासो गाउँमा हो भाले बासो गाउँमा
कालबाङ खोला मतर पुल मन कुमार को नाउमा के नाम बजाऊ मुरली पाटली पाटली मै बसाको ठाउँमा के नाम बजाऊ मुरली रो पिरिठी लाउने गाह्रो हो पिरिठी लाउने गाह्रो कोब्रे छरा मतर पुल घाल्नै पर्यो चारो के नाम बजाऊ मुरली पाटली पाटली मै बसाको ठाउँमा के नाम बजाऊ मुरली।